गैरा बारी तोरीको पातलाई सुखा छैन छोरीको हेलो नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मेरा प्यारा साथीभाइहरूलाई र आज पनि म नयाँ भ्लग लिएर लामो समयपछि फेरि पनि उपस्थित भएको छु है। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनुभएको छ। अहिले चाहिँ म गाउँमा छु। गाउँमा हुँदै गर्दा एउटा लुकेको प्रतिभा, लुकेको आवाजलाई तपाईँहरू माझ देखाऊ भन्ने मैले प्रयत्न गर्दैछु। यति बेला म बाटोमा छु हैन। मम्मी चाहिँ खेतमा जानुभएको छ। मम्मीको साथमा हुनुहुन्छ। लुकेको प्रतिभा हेरौँ, उही खेततिर जाउँ, उहाँसँग भलाकुसारी गरौँ, कुराकानी गरौँ हैन। अनि यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नु होला, लाइक सेयर गरेर पनि साथ दिनु होला भन्न चाहन्छु है त। यति बेला भने म खेततर्फ जाँदैछु, हामी जाउँ है त। यति बेला भने चाहिँ म खेतमा आइसकेँ। मैले देखिरहेको छु खेतमा काम गर्दै हुनुहुन्छ। नमस्कार। नमस्कार बाबु। नमस्कार। आरामै हुनुहुन्छ? म घरतिरबाट आएको, अनि यहाँ खेतमा काम गर्न लाउनु भएको छ अरे भनेर सुनेर हैन, अनि त्यही भएर म आएको। अनि के गर्दै हुनुहुन्छ? बेथे टिप्न लाउनु भएको? ए, अनि बेथे राम्रो रहेछ है। ल ठिक छ, ल बस्नुहोस् त, यसो भलाकुसारी गरौँ, गफ गरौँ भनेर आएको के। हजुरको गीत सुन्न मन लाग्यो, अनि मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर हैन, अनि म यहाँसम्म आएको छु। अनि अब गीत सुन्ने होला हैन। अनि अब परिचयबाट सुरु गरौँ त नि है। हुन्छ, आफ्नो परिचय दिनु, घर ठेगाना यताउता बताउनुहोस्, अनि हामी चाहिँ मिठो आवाज सुन्छौँ हजुरको। मेरो परिचय मेरो नाम राजकुमारी परियार। हजुर। बेनपा 5 प्लाचौर। मेरो बस्ती चाहिँ भिरमुनि बाबु। भिरमुनि है। अनि यता मम्मी चाहिँ, मेरो मम्मी काम गर्दै हुनुहुन्छ, लसुन गोड्दै हुनुहुन्छ हैन। अहिले मम्मीको गीत पनि हामी सुन्छौँ हैन। अनि त्यस पछाडि अब चाहिँ उहाँले आफ्नो परिचय दिनुभयो। अब चाहिँ उहाँको मिठो आवाज अनि गीत नै सुनाउ न, हामी गीत सुन्न आतुर छौँ। हुन्छ, सुरु गर्नुहोस् न त एउटा गीत है। देश प्रदेशमा भएको पीडाहरू म हजुरहरू दर्शकमा प्रस्तुत गर्न गइरहेको छु, ताकि गीतबाट सुन्नु होला। परदेशमा नजानु भन्दा नि पाइन खबर दिन मैले गन्दा नि फुल्यो नि पत्ता। कुन देशको कुन ठाउँमा भयो विपत्ता, नजानु भन्दा नि पाइन खबर दिन मैले गन्दा नि फुल्यो नि पत्ता। कुन देशको कुन ठाउँमा भयो विपत्ता, कुन देशको कुन ठाउँमा भयो विपत्ता, कुन देशको कुन ठाउँमा भयो विपत्ता।
हस् त धन्यवाद। आहा कति मिठो आवाज है, कति मिठो गीत गाउनु भएको। कुनै सङ्गीत क्लास सिक्नु भएको हजुरले? हजुर मेरो सानैदेखि गीत गाउने रुच थियो मेरो बाबु, अनि मैले मेरो कला मेरो गलालाई मैले गुमाएको छु। हजुर ठिकै छ बाबु, मैले मौका पाउने चान्स छ, तर मैले गीत गाउनु पाएँ भने मैले अवसर गुमाउने छैन। एकदम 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 मिठो आवाज छ हजुरको है। देश विदेशमा चाहिँ गुन्जने खालको आवाज होइन। कुनै एल्बमहरू निकाल्नु भएको छ कि भएको छैन? निकालेको छैन बाबु, मेला महोत्सवहरूमा मैले धेरै गीतहरू गाएँ। हजुर प्रमाणपत्रहरू पनि धेरै छ मैले हजुर गाएको गीतहरूको, अनि मैले एल्बम निकाल्न अहिलेसम्म मैले सकेको छैन बाबु। ए अवश्य पनि एकदम कलाकारको भन्दा पनि निखारिएको आवाज छ हजुरको है। अवश्य पनि एक दिन आउँछ भन्छन् होइन, यो आवाजलाई पनि नेपालभर नेपालीहरूको सामु गुन्जने छ जस्तो लाग्छ मेरो विचारमा पनि होइन। अनि हजुर के गर्नुहुन्छ, दिनचर्याहरू कसरी बिताउनुहुन्छ गाउँघरमा? म समाजसेवी हो बाबु। पहिला सानोमा असाध्यै मिठो गीत गाउँछु, मेरो गीत सुन्नेहरू नरुनी त कोही पनि थिएनन् बाबु, तर मैले मेरो कला यो स्वरको शब्दलाई मैले गुमाइराखेको छु। मौका पाएँ भने मैले एल्बम निकाल्ने जमर्को गरिरहेको छु। एकदम एकदम एकदम। अनि गाउँघरमा समाजसेवा गर्नुहुन्छ, बस्नुहुन्छ है, हजुर एकदम राम्रो काम। एकछिन गफसप पनि गरियो होइन, अब गफ चाहिँ कुराकानी गर्दै जाउँला होइन। फेरि पनि अर्को गीत सुनौँ है? हुन्छ सुरु गर्नु। यस्तै घाँस दाउरा सारा नगरी नहुनी, बनपाखामा भिज्दै झरीमा, कहिले सुखाउने होला यो गोथाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। धन्यवाद। आहा कति मिठो आवाज हो हजुरको, म त फ्यानै भएँ हजुरको आवाजको है। एकदम सुरिलो भाका गीत त सकिसकेछ, मैले सुन्दै थिएँ होइन। एकदम एकदम एकदम। अनि हाम्रो साथमा फेरि मम्मी पनि हुनुहुन्छ, हाम्रो मम्मीको एउटा गीत सुन्ने भनेको। ल गाउनु त एउटा गीत। मम्मी गीत, मम्मी फेरि काममै व्यस्त, फेरि काम गर्नुहुन्छ, धेरैभन्दा धेरै काम गर्नुहुन्छ। कस्तो लाग्छ तपाईँहरूलाई उहाँको आवाज होइन? मलाई त एकदम मन पर्यो, अवश्य पनि तपाईँहरूलाई पनि मन परेको हुनुपर्छ है। अनि यो आवाज चाहिँ अर्ग्यानिक आवाज हो, कुनै तालिम अथवा सङ्गीत गीत सङ्गीत सिक्नु भयो होइन? आफै हो आएको? आफै है। ए ल ठिक छ, कुनै सङ्गीत क्लास नलिकन यो आवाज भनेको एकदम राम्रो आवाज हो है। अनि गाउँघरको हालखबर के छ, के गरेर बस्नु भएको छ? बाबु यस्तै हो, घाँस दाउरा खेतबारीमा रमाउने। ए घाँस दाउरा गर्ने, मेलापात गर्ने, खेतबारीतिर धाउने होइन, गाउँघरको काम यस्तै छ। ल ठिक छ, धेरैभन्दा धेरै गीत नै सुन्ने हो हामीले होइन। भलाकुसारी चाहिँ फेरि गर्दै गरौँला, टाइम छ, समय छ होइन। दर्शकमाझ चाहिँ राम्रा राम्रा गीत, हजुरले पुरानो गीतहरू गाउनु रहेछ होइन। अब चाहिँ एउटा नयाँ गीत चाहिँ कुन चाहिँ सुन्ने होला? नयाँ गीत हेर्छु मैले मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले, दिन पर्दैछ पिर पानी, समय देख्छु छाङ्गा छुर भिर पानी, एउटा फोटो पठाइदेऊ
हातैका पौजाले हो हातैका पौजाले। आहा नयाँ गीत पनि होइन, नयाँ गीतमा पनि आवाज कति सुट गर्ने रहेछ है। ल ठिक छ। ल मम्मीलाई चाहिँ मैले एकछिन बोलाएँ, हजुर अब काम गर्नुहोस् हामी चाहिँ फेरि निरन्तर जोडिन्छ। ल मम्मी चाहिँ खेतबारीमा उहाँलाई काम भए पुग्छ। हेर्नुहोस् दर्शकबिनहरू, काम खोरो काम गर्ने, दुःख धेरै गर्ने बानी छ। ल ठिक छ। अब उहाँको गीत त एकदम सुनाउ खाले छ होइन। आवाज गाउँघरमा लुकेर रहेको छ यो प्रतिभा। पक्कै पनि कसैले यो आवाजलाई मन पराउनु भएको छ भने साथ सपोर्टको पनि हामीलाई खाँचो छ होइन। अवश्य पनि हामी अर्को गीत सुनाउ त है। हुन्छ सुरु गर्नु। एउटा सुमधुर स्वर आवाज त अब गफ गर्नुभन्दा पनि धेरै गीतै सुन्न मन लाग्छ हामीलाई। दर्शकबिनहरूलाई पनि गीतैको अपेक्षा छ, गीत नै सुन्न पाए हुन्थ्यो भन्ने होला है। हुन्छ सुरु गर्न सक्नुहुन्छ है फेरि। हस् बाबु, हाम्रो म्याग्दीमा पत्रकारहरू पनि उपस्थित हुन सक्नुहुँदैन। हजुर पत्रकार आएर मेरो स्वर मेरो शब्दलाई उहाँहरूले ठाउँमा लगेर प्रस्तुत गराइदिएपछि म एकदम खुसी हुन्थेँ बाबु। एकदम हामीलाई पनि अलिकति मिडियाहरूको पनि खाँचो छ होइन। एकदम चलेको मिडियाहरूले पनि यो आवाजलाई फलो गर्न सक्नुहुन्छ है। पक्कै पनि एउटा मिडिया सामाजिक सञ्जालको पनि कमी हो यो आवाजलाई देश विदेश चाहिँ चिनाउन नसक्नुको कारण होइन। हुन्छ एउटा गीत सुनाऊ अनि फेरि कुरा गर्दै जाउँला है। हस् हुन्छ। गैरा बारी तोरीको पातलाई सुखा छैन छोरीको जातलाई सधैँ मलाई दुःखको दुःख कहिल्यै पनि भएन है सुख गैरा बारी तोरीको पातलाई सुख छैन छोरीको जातलाई। हस् धन्यवाद। आहा छोरीको जातलाई केही गरे नि सुख छैन है। ओहो दिदीबहिनीहरूको लागि त मनमै छुने गीत गाइदिनु भयो होइन। एकदम राम्रो आवाज। अनि यो आवाजलाई मेला महोत्सवमा गुनगुनाउनु पर्छ भन्ने लाग्दैन तपाईँलाई? हजुर लागेको थियो, तर त्यहाँको आयोजकहरूले चान्स दिनु भएन। ए हाम्रो म्याग्दीमा महोत्सव हुँदै गर्दा पनि हजुरले कुरा चाहिँ राख्नु भएको? हजुर राखेको थिएँ। 2 दिनसम्म मेला महोत्सवमा गएँ बाबु। उहाँ गीत गाउँछु भन्दाखेरि कलाकारहरूको मात्रै चान्स छ, अरूको छैन भन्ने खालको। ए पक्कै पनि मैले उहाँहरूसँग मैले धेरै कुरा जनाउन चाहेँ। ए अवश्य पनि ठिक छ। अब यस्तै हो मेला महोत्सवमा अब सुरुका दिनमा चाहिँ अलिकति चर्चित भयो भने अवसर पनि पाउने, नभए चाहिँ स्थानीयहरूलाई त्यति अवसर पनि पाइएन है। अब हाम्रो अवसर पाउने भनेको त्यस्तै मेला महोत्सवबाट के अरे बाबु। अब मेला महोत्सवमा अब आयोजकहरूले हामीलाई मौका दिनुभयो। ए पक्कै पनि अबका दिनहरूमा अवश्य पनि हजुरको आवाज सुन्न पाऊँ हामीले मेला महोत्सवतिर पनि भन्न चाहन्छु। अनि घरबाट हजुरलाई कतिको साथ सपोर्ट छ गीत सङ्गीतमा? घरबाट त एकदमै छ बाबु। एकदमै साथ छ है गीत सङ्गीतहरू। अनि कुनै लोकदोहोरी गीतहरूमा भाग लिनु भएको छ कि भएन? भाग लिएको छैन बाबु। लोक मात्रै गीत गाएर हुन्थ्यो मैले पहिला। हजुर दोहोरी गाएको। दोहोरी गाउनु होइन, लोक भाकाहरू चाहिँ गाउनु भएको छ होइन। अवश्य पनि एकदम राम्रो गीत छ हजुरको। अरू पनि गीत बाँकी छन् हजुरसँग? हजुर बाबु छन्, धेरै नै छन् बाबु। दसैँ तिहार आउँछ अनि बाबा आमा हुनुहुँदैन मेरो।
ए बाबा आमा हुँदैन? हजुर, दसैँमा बाबा आमाको याद आउँछ। हजुर म दसैँको गीत प्रस्तुत गर्न गइरहेको छु हजुरमा। हस् हस् हस्। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी रुँदी हुन्, दैलाको तस्बिर छातीमा राखी आँसु बगाउँदी हुन्, नझरे आमा नझरे आमा आँसुका धिका मूल बाटो हेर जाँदैन दुःख आँसुका धिका बरबारी झरेर जाँदैन दुःख आँसुका धिका बरबारी झरेर। आहा, यो पनि एकदम निकै मार्मिक गीत है। नजानु आमा है, एकदम। अनि के भन्न चाहनुहुन्छ आमा बाबालाई? आमा बाबा मेरो हुनुहुन्न। अब आमा बाबाले मलाई कलाकार बन्ने सपना देख्नु भएको थियो, भन्दा भन्दै उहाँहरू अहिले हुनुहुन्न। ए अवश्य पनि है, कलाकार बनाउने इच्छा चाहना अधुरो रह्यो होइन त? अवश्य पनि एक न एक दिन चाहिँ हजुरको म्युजिक आउँछ, गीत सङ्गीतमा आउनुहुन्छ भन्ने यो हामीलाई आशा छ है। अवश्य पनि एक न एक दिन हजुरले गीत गाउने अवसर पाउनुहोस्, भगवान्सँग हामीले पनि यही कामना गर्छौँ। अनि यो भिडियो हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियो हेर्नेलाई? भिडियो हेर्नेहरूलाई मेरो लागि धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने धेरै धेरै आशा अपेक्षा गरेको छु। एकदम पनि पक्कै पनि दर्शकबिनहरूलाई यो आवाज मन परेको खण्डमा भिडियोलाई लाइक अनि सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छौँ। अरू पनि गीत छन्, अब हामी अन्तिममा पनि छौँ होइन? अझ एक दुईवटा गीत सुन्ने कि कसो गर्ने? अझै यति नै गाउने? अझै एक दुईवटा गीत सुन्ने धोका थियो, फेरि पनि आउँदै गर्नु न बाबु। अवश्य पनि उहाँको हामीले चाहिँ 4-5वटा गीत तपाईँहरूमाझ राखिसक्यौँ होइन? अब भने हामी अन्तिम चरणमा छौँ। यति बेलासम्म भिडियो हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हजुरलाई पनि राजकुमारीजीले पनि हामीलाई यो भिडियो बनाउने अवसर दिनुभयो, साथ सपोर्ट दिनुभयो होइन? हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अहिले भने छुट छ त नि है। नमस्कार। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो? आज भने म गाउँ आएको बेलामा गाउँघरमा लुकेको प्रतिभा आवाजलाई तपाईँहरूमाझ ल्याउने प्रयास गरेँ होइन? यदि तपाईँहरूलाई उहाँको आवाज उहाँको स्वर मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट म पनि छुट्टिन्छु। हवस् त, नमस्ते।